साथी तिमी मेरो त साथी हो, कसरी म यो वञ्चरले हान्न सक्छु तिमीलाई? यदि होइन भने म तिमीलाई खाइदिन्छु, तिमीलाई मारिदिन्छु। त कठोर बन्दै त्यो दाउरेले त्यो धारिलो वञ्चरले के गरेछ? बाघको पिठ्यौमा हानेछ। गहिरो घाउ लाग्यो, रगत धरधरी चौँदै त्यो बाघ एक शब्द नबोली त्यहाँबाट गएछ जङ्गलमा। त्यो दाउरेको मनमा यस्तो ग्लानि भयो, हो मैले आफ्नो साथीलाई घाउ लगाए, चोट पुर्याएँ भन्ने उसको मनमा ग्लानि भयो। महिनौँ दिन बितिसके पछाडि कहाँ गयो, कसो गयो, कता गयो भन्दै छटपटिरहेको थियो। एक दिन त्यो बाघ पुनः दाउरेसँग आएर मिल्छ अनि दाउरेले बाघलाई सोधेछ, साथी त्यो दिन मबाट बहुत ठुलो गल्ती भयो, मैले तिमीलाई कुल्हाडीले हाने, वञ्चरोले हाने, चोट लाग्यो, के भयो, घाउ ठिक भयो? भन्दाखेरि त्यो बाघले भनेछ, साथी तिमीले कुल्हाडीले हानेको त्यो चोट त आज ठिक भयो, तर जुन दिन म तिम्रो घरमा गएको थिएँ, तिम्रो गाउँलेले, तिम्रो पत्नीले, तिम्रो परिवारले बोलेको बाणी अनि गरेको व्यवहार यो दिलमा बिजेको छ भनेछ। कृष्ण कन्हैया लालको। इस कारणले वचन विचार के बोलिए, वचन का हाथ न पाओ, कोई वचन करे औषधि, कोई वचन करे घाव। शब्द को बाण बहुत गहिरो लाग्छ। आज महाभारतको युद्ध पनि द्रौपदीले अन्धोको छोरो अन्धै हुन्छ नभनेको भए हुँदैन थियो। शब्दको बाण लाग्छ। शब्द उही हो, तर भनाइमा कति फरक पर्छ, बोल्दाखेरि कति फरक पर्छ। यसकारणले विचार गराएर बोल्नुपर्छ। हिंसा गर्ने व्यक्तिले पनि कथा सुन्यो भने सप्ताह एक दिन कलौ पुनन्ते। यहाँ भन्नुभयो पञ्चकृपापचलचत्वकारिण पुरुरा पिशाचरी वनिर्भयास्ते परस्वपुष्टामि विचारिकारिण सप्ताह एक दिन कलौ पुनन्ते। पञ्चकृपाप, पाँच महापाप, उग्र पाप जुन ब्रजलेप समान हुन्छ त्यस्तो पाप गर्ने बेली भागवत सुन्यो भने तर्दछ। कायेन वाचा मनसा विपातकं नित्यं प्रकुर्वन्ति सदा हठेन परस्वपुष्टा मलिना दुराशया सप्ताह एक दिन कलौ पुनन्ते। यहाँ सनकादिक ऋषिहरू भन्नुहुन्छ, कायेन वाचा मनले, वचनले, कर्मले गरेको तिनटै पाप पनि एकचोटि भागवत सुनिसके पछाडि उसको पाप दूर हुन्छ। त परस्वपुष्टा मलिना दुराशय, अर्काको खाएर बाँच्ने मान्छे यहाँ बहुत भन्नुभएको छ। त त्यस्ता व्यक्तिहरू पनि के गर्छन् त भन्दाखेरि भागवत सुनिसके पछाडि तर्दछन्। त भागवतको बहुत फल छ। त यहाँ प्रश्न गर्नुहुन्छ, प्रभु कोही त्यस्तो उदाहरण छ, जल्दो बल्दो उदाहरण छ, तपाईँले बताउन सक्नुहुन्छ कि भागवत कथा सुनेर तरेको कोही त्यस्तो उदाहरण छ भन्दाखेरि यहाँनिर के भन्नुहुन्छ? अब आत्मदेव ब्राह्मणको कथा सुनाउनुहुन्छ। तुंगभद्रा नदी को किनारे में एक बहुत ज्ञानी ब्राह्मण बसते थे जिसको नाम था आत्मदेव। उसको पत्नी को नाम थियो धुंधुली। सबैलाई थाहा छ कृष्ण कन्हैया लाल को धुंधुली। ती कस्ती थिइन् ती यहाँ भागवतमा भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ लोक वार्ता क्रूरा प्रायसो बहुजल्पिका। छिनछिनमा खानु पर्ने, अर्काको कुरा काट्नु पर्ने, त्यस्तै खालकी थिइन् धुंधुली। ध्यान दिनु है। सुराज गृह के कार्यसु, तर उनको गुण के थियो भने घरको काम चाहिँ बहुत राम्रो गर्थिन्। सरसफाई टक्क राम्रो गरेर बस्थे। त उनको स्वभाव कस्तो थियो त भन्दा अर्काको कुरा काट्ने, छिमेकमा जाने, है फलानी जस्तै उस्तै भन्ने, त्यस्तो खालको स्वभाव थियो। अनि ब्राह्मण चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि बहुत ज्ञानी हुनुहुन्थ्यो। द्वितीय इव भास्कर भनेको छ। ज्ञानी, यति ज्ञानी, परम ज्ञानी हुनुहुन्थ्यो। त्यस्तो परिवार थियो। तर के गर्नु, दुर्भाग्य त घरमा सन्तान थिएन। सन्तान नभएको कारणले गर्दा ब्राह्मणहरू बडे दुखी हुनुहुन्थ्यो। घरमा केही लगायो भने बोट वृक्षले पनि फल दिँदैन थियो। गाई लगायो भने गाई पनि कहिले
बासी दिन न दिन त यस्तो कालको भइरहेको थियो। एक दिन आत्मदेव ब्राह्मणलाई बहुत वैराग्य आयो या भन्न लाग्नु हो, एकदा सदिजो दुखात गृहम त्यक्ता वनं गतः। एक दिन विचार गर्नुभयो, अब छोरो पनि छैन, कसले पिण्ड पानी गर्ने दान गर्ने, अब संसारमा बाँच्नुभन्दा मर्नु जाति भनेर सन्तान नभएको पीडामा एक दिन आत्मदेव ब्राह्मण वनमा आत्महत्या गर्नको लागि जानु भएछ। मध्याह्ने त्रिशतो त मध्याह्नको समयमा त्यहाँ जानुभयो। एक सन्यासीसँग यात्रीसँग भेट भएछ। भन्न लाग्नु हो, कथम रोदति विप्रत्वम आते चिन्तावलेसि वदत्तम सद्वरम मह्यम स्वस्य दुःखस्य कारणम। हे ब्राह्मण, किन रोँदै हुनुहुन्छ, किन दुखी हुनुहुन्छ भन्दा आत्मदेव भन्दछन्, हे प्रभु, मेरो कर्मै खोटो हो, मेरो भाग्यमा सन्तानै छैन। आज पुत्र नभएको कारणले गर्दा मेरो पिण्डादि कसले गर्दछ, मेरो तर्पण कसले गर्दछ, पुत्रको शोकले गर्दा आज म आत्महत्या गर्नको लागि हिँडेको भन्नुहुन्छ। हे प्रभु यात्री महाराज, मेरो भाग्य हेरिदिनुहोस् एकचोटि, कि मेरो जीवनमा पुत्रको सन्तानको भाग्य सौभाग्य लेखेको छैन मलाई भनेर सोद्धाखेरि उहाँले यसो हेर्नु भएको, हेर्दाखेरि के भन्नुहुन्छ, सप्त जन्मवधि तव पुत्र नैव छ। ब्राह्मण, तपाईको त एकचोटि एक जन्ममा दुई जन्ममा होइन, 7 जन्मसम्म पनि सन्तान लेखेको छैन तपाईको भाग्यमा भनिदिनु भयो। कृष्ण कन्हैयालालको उसै त दुखी भएर मर्न हिँडेको ब्राह्मण अर्को उल्टो दुःख तपाईँ दिनुभयो। अब त ब्राह्मणले विचार गर्नुभयो, अब त गएर मर्छु म, तपाईँकै अगाडि टाउको ठोकेर मर्छु, सन्तान दिनुभयो दिनुहोस् महाराज, नभए मर्छु भन्न थाले। सन्तको हृदयमा करुणा जाग्यो। सन्तले के गर्नुभयो, त्यो फल लिएर आएर दिनुभयो कृष्ण कन्हैयालालको। ब्राह्मण, त्यो फल लैजाऊ, लगेर शुद्ध पवित्र भएर यो तिमीले पत्नीलाई फल खान देऊ, यो फलबाट सन्तान हुन्छ भनेर सन्तले तपस्या शक्तिले एक फल प्रकट गरेर त्यो फललाई ब्राह्मणको हातमा दिनुभयो। त्यो फल बोकेर बडा खुसी हुँदै आत्मदेव ब्राह्मण आएर भन्नुहुन्छ, अरे सुन्छौ धुन्धुली, अब त हाम्रो छोरो हुने भयो भनेर दिनुभयो। यो फल खाऊ तिमीले। अनि भन्नुभयो, यो फल खाएपछि बिहान बिहान सधैँ नुहाउनुपर्छ, छिटो उठ्नुपर्छ। कृष्ण कन्हैयालालको। ब्राह्मण त्यसो भन्छ। धुन्धुलीको मनमा खलबली भइसक्यो। अनि भगवानको जप गर्नुपर्छ, कुरा काट्नु हुँदैन भन्नुभयो। त धुन्धुलीले अब पतिको अगाडि त हुँदैन भन्नु मिलेन, हुन्छ हुन्छ भने फल लिइन्। अब फल लिइसके पछाडि विभिन्न कुतर्कहरू गर्न थाले। के भन्न लागे, मेरो पति पनि ब्राह्मण पनि कस्ता उल्टा रहेछ, काहीँ मुलुकमा फल खाएर सन्तान हुन्छ। अब छिमेकीलाई बोलाउन थाले, ए भन्दैन, मेरो बुढोले फल लिएर आएको जोगीले दिएको रे, फल खासी सन्तान हुन्छ रे, फल खाऊ कि नखाऊ भन्छ। अब छिमेकीले के सल्लाह दिलान्। अनि मनमनै विचार गर्न थाले, कुतर्कहरू गर्न थाले, भन्न थाले, यो फल खाएपछि त मेरो भुँडी ठुलो हुन्छ, भुँडी ठुलो भएपछि म हिँड्न सक्दिनँ, अनि एकै ठाउँमा बस्नुपर्छ, 72 सालको जस्तो भुइँचालो आयो भने त म त घरमै थिचेर मर्छु भन्दिरहेछ कृष्ण कन्हैयालालको। म त भित्रै थिचेर मर्छु, मेरो उद्धार कसले गर्दछ, म त खाँदिनँ भन्दिरहेछ। मनमनै कुतर्क गरी मैले सुनेको थिएँ, सुखदेवजी महाराज 12 वर्ष पेटमा आमाको गर्भमा बस्नु भएको थियो रे। कदाचित यो बच्चा 2-4 वर्ष मेरो पेटमा बस्यो भने त म त जिउँदै मर्छु, खान पनि मन लाग्दैन रे, मलाई त छिनछिनमा खानुपर्छ। अब विभिन्न कुतर्क गर्न थाले। अनि उनले विचार गरेछ, एउटी उसकी बहिनीलाई बोलाएछ कृष्ण कन्हैयालालको। बहिनीको नाम के छ थाहा छ तपाईँलाई? बहिनीको नाम के थाहा छ? धुन्धुलीको बहिनीको नाम भागवतमा लेखा छैन, हामीले राखिदिएको छ कुन्दुली भन्ने। कृष्ण कन्हैयालालको
तो बहिनीलाई बोलाइछे अनि बोलाएर भन्न लागेछ ए बहिनी सन्तले यस्तो फल दिएछन् खाऊ कि नखाऊ भन्दाखेरि ए दिदी तपाईले कति लाटे प्राक्टिकल गर न प्राक्टिकल गर यो फल र गाईलाई खान्दे त पड्का कहते जा बिचारा ब्राह्मणले के थाहा मेरो पनि सन्तान धेरै मेरो बुढोको सम्पत्ति छैन तेरो सम्पत्ति धेरै भएर कसले खाइदिएला मलाई त सम्पत्ति दे म तँलाई अब मेरो छोरो जन्मेपछि लिएर तँलाई दिन्छु भनेर शर्त गरेछन् दुईजनाले शर्त गरे ब्राह्मणलाई बिचारा के त ब्राह्मण थाहा छैन ब्राह्मणी दिनका दिन पटुका कसरी दिन भोलि ठुलो भयो ब्राह्मण हुनु हो मेरो बच्चा हो ठुलो भयो भने म खबरदार छ कृष्ण कन्या हालेको अलि जोडले भन्नु है प्राणनाथ बिहारेको समय बित्दै गयो समय बित्दै गइसके पछाडि एक दिन धुन्दुलीकी बहिनीले छोरो पाइ त्यो छोरो लिएर आएर दिन पटुका खोलेर राखिदिन यता त्यो गाईलाई खुवाएको त्यो फल खाएको गाईले पनि एक दिन के गरे त भन्दाखेरि 9 मास पुरा भइसके पछाडि बच्चा दिए बडा खुसीको माहौल भयो गाउँलेहरूले भन्न थाले खुदा देता है तो छप्पड़ फाड़ के देता है भनेर खूब गाउँमा प्रशंसा भयो अरे भगवानले दिए भने हिजो अस्ति एउटा सन्तान नभएर रुन हिँडेका बाणा ब्राह्मण आज त गाईले पनि माईले पनि बच्चा हेर्नुहोस् कति आनन्द गाईले पनि बच्चा दियो आमा यता दुईवटा भगवानको भोगको काम भयो भने बडा राम्रो भयो त एक दिन के भयो ब्राह्मणलाई बोलाएर अब नामकरण गर्न थाले के नाम राख्ने भन्दाखेरि धुन्दुलीले भनेछ ए ब्राह्मण नाम चाहिँ म राख्छु मेरो नामसँग मिलाएर राख्छु भनेछ आजकल आमाहरूले आफ्नो नामसँग मिलाएर राख्छन् नि होइन बच्चाको नामहरू बाउको आमाको नाम मिलाएर छोराछोरीको नाम राख्छ अर्ध र वर्धको नाम राख्छन् त विराटनगरमा एकजना दुईजना नानीहरूको नाम रे उहाँ दुबईमा जन्मेका अरे अनि के नाम भने यानी र म्यानी रे हो के हो नाम जम्मा नाम हो अर्ध र वर्ध त धुन्दुलीले भन्न लागेछ महाराज मैले 9 महिनासम्म पेटमा हुर्काएको नाम चाहिँ म राख्छु उसको नाम पनि धुन्दुली धुन्दु मिलाइछ अनि पछाडि कारी थपिन्छ धुन्दुकारी भनेर नाम राखे कृष्ण कन्या हालेको त छोरोको नाम धुन्दुकारी भयो अन्त ब्राह्मणले गाईको कान जस्तो भएको छोरो जन्मेको कारणले गर्दा गाईबाट जन्मेको छोरोको नाम चाहिँ गोकर्ण भनेर राखिदिनु भयो गाईका जस्ता ठुल्ठुला कान थिए गोकर्ण भयो त कालान्तरमा के भयो गोकर्णो पण्डितो ज्ञानी धुन्दुकारी महाखल अब समय चक्रले के भयो त भन्दाखेरि धुन्दुकारी महाखल भयो गोकर्ण चाहिँ पण्डित ज्ञानी भए अब अगाडि के भयो भन्ने कुरो भोलिको प्रसङ्गमा सुनौला अब भजन सुन्ने अनि यहाँ नृत्य गर्ने हजुरहरूको भजन सुन्ने आनन्द लिने समय छ अनि प्रश्नोत्तरीको कार्यक्रम पनि छ त्यसकारणले मैले अहिलेलाई यो प्रसङ्गलाई यही राखे कृष्ण कन्हैया लाल को वो जो श्याम का दर्शन किया करे ऐसी सी जो प्रभु चरणों में बंदन किया करे बेकार मुख है जो रहे बिल्क बात में मुख वो है जो हरि नाम का सिमरन किया करे हीरे मोती से नहीं स्वभाव हाथ की है हाथ जो भगवान का पूजन किया करे मर कर भी अमर नाम है उस जीव का जग में प्रभु प्रेम ने बलिदान जो जीवन किया
मीराबाई भन्नुहुन्छ के भन्नुहुन्छ यदि आँखा दिनुभएको छ परमात्माले भने यो आँखा के को लागि हो? डिस्कोमा होइन, दोहोरीमा होइन, बुढोलिङ मन्दिरमा आएर भागवतको महात्म्य चर्चा सुन्नको लागि हो। यो आँखा राज्यको दर्शन गर्नको लागि हो। अनि हात दिनुभएको छ के को लागि? यो हातले सत्कर्म गर्ने, आनन्द ताली यसरी बजाउने ताकि हाम्रो बिग्रेको ग्रह पनि सप्रिन्छ। अनि मुख झगडा गर्नको लागि मात्र होइन, राजा श्याम राधे राधे बोल्नको लागि हो। आउनुहोस्, राधे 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 ऐसी लागी लगन ऐसी लागी लगन ऐसी लागी लगन लागी लागी रे लगन लागी लागी रे लगन ऐसी लागी लगन मेरा हो गई मगन ऐसी लागी लगन समझ गो मेरा हो गई मगन वो तो गली गली हरी धुल गाने लगी ऐसी लागी लगन मेरा हो गई मगन ऐसी लागी लगन मेरा हो गई वो तो गली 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 ऐसी लागी लगन मेरा हो गई मगन ऐसी लागी लगन मेरा हो गई सबने ताली की भावना सबने प्रेम ले हो कतिरा कोई रोके नहीं कोई टोके नहीं मेरा गोविंद गोपाल गाने लगे कोई रोके नहीं नहीं कोई टोके नहीं मेरा गोविंद गोपाल गाने कति रोक्नु भयो मीराबाई नजा घर छोडेर नजा कृष्णको नाम लगा भने मीराबाईलाई तडपाउनुहुन्थ्यो दर्शन हुन्थ्यो घरमा राणाकी छोरी त के गर्नु कति गाह्रो खेल्नु हामीलाई कति सजिलो घरबाट दौडेर आयो कान्हा भन्यो कृष्ण भन्यो राज्य भन्यो कोही रोके नहीं कोही टोके नहीं मेरा गोविंद गोपाल गाने लगे बैठे संतोषी संत रंगे मोहन के रंग मेरा प्रेमी तम को मनाए रंग वो तो गली गली हरी धुन गाने लगी ऐसी लागी लगन मेरा हो गई मगन ऐसी लागी लगन मेरा हो गई वो तो गली गली हरी धुन गाने लगी ऐसी लागी लगन मेरा हो गई राणा ने विसिपिया मन अमर की पिया शब्दमा ध्यान दिनु होला जब मीराबाईलाई धेरै भजन गाए भनेर राणाले बिस्दिनु भयो तर के गर्नु मीरा रानीले
तो बिस्ला अमृत शब्द हे कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण बने प्यूर भयो तो बिस अमृत भयो राना ने बिसिया मन अमृत पिया मेरा सागर ने सरिता सवारी सारे धारे दा बल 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 सारे गगर मामा का पापा पधा धा पानी में घा सारे घा पड़ा सीधिया मन अमृत पिया मेरा सागर ने सरिता समानी लगी धोखिला खोसन मुझसे गोविंद कहे मेरा प्रेमी प्रीतम को मनाने लगी वो तो गली गली हरि गुण गाने लगी ऐसे रागी लगन मेरा हो गई लगन ऐसे रागी लगन मेरा हो गई वो तो गली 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 हरि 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 गली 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 हरि गुण गाने लगी ऐसी रागी लगन मेरा हो गई लगन मेरा हो गई मगन मेरा हो गई मगन मेरा हो गई मगन मेरा हो गई मगन मेरा हो गई मेरा हो गई मेरा हो गई मगन प्रीत की लत मोह ऐसी आड़ी हो गई मतवारी कि बद बद चाहूं मैं अपने पिया को मैं जाऊं हारी वारी मोह सुध मुदरा रही तन मन की ये तो जाने दुनिया सहारी बेबस और लाचार फिरूं हारी में है दिल हारी हारी में है हारी में है तेरे नाम से जीऊं तेरे नाम से मर जाऊं तेरे जान के सदके में कुछ ऐसा कर जाऊं तूने क्या कर डाला मर गई मैं मिट गई मैं आज खो गई मैं तेरी दीवानी बस को
रोटी रोटी खान्छु कृष्ण तिमी बाटो छ कि रोटी रोटी खान्छु अहिले जस्तो लागेर अहिले जस्तो लागेर हेरा माता खेलो हाँसेर रामाता खेलो हाँसेर Go
Bye.